अस्ट्रेलियाबाट ल्याएको कङ्गारको मासु त लास्टै रहेछ नि राम्रो लास्टै रहेछ यो राम्रो भन्नु न कति दिन पका अरे 7 दिन पका भने होइन 1 हप्तासम्म बढिया छ नि त फेरि अन्डा ठिक छ हो भिडियो हो भिडियोमा अन्य भिडियो मात्रै तर बढिया छ नि रातिमा गाली गर्ला त्यही भएर यता खाएको यता त्यो राखिदिएको क्या पछि बनाएको त्यही भएर गाईचहरू